तपाईको शुभ नाम भन्नु मेरो काजीराम पिया काजीराम पिया अनि अहिले कुन ठाउँमा यो यो ठाउँलाई चाहिँ के भन्छन् यो माछापोखरी माछापोखरी बालाजु माछापोखरी बालाजु माछा त तपाईको घर परेको यो कुन चाहिँ हो भन्नु त यो ठुलो कुन यो चाहिँ हजुर यो चाहिँ यहाँ चाहिँ नि के भयो यो घरलाई चाहिँ के मतलब यो छेउछाउको त उ भयो त्यहाँ असर पर्यो कि परेन तपाईको असर त अरु घरले छोको छैन कि हामीलाई हजुर अरु घरले छोको भयो चाहिँ डिस्टर्ब हुन्थ्यो होला अहिले छोको छैन अनि अहिले त्यहाँ कोही स्ट्रक्चर त ठीक छ कि नि भित्र चाहिँ क्र्याक छ क्र्याक छ अनि त्यो बस्न लायकको छैछ नि त अब बस्न लायकको त छ अभी सबै चल्यो त हिजोको भूकम्पले मात्रै अहिले बन्द भयो फेरि न त हामी सबै अफिसर सबै चलाइसकेका थियौँ हजुर सबै मान्छे अब यहाँ कोरियन ल्याङ्ग्वेज छ ल्याङ्ग्वेज पनि राम्रो चलिरहेको थियो यो स्टुएस जापानिज ल्याङ्ग्वेज चलिरहेको थियो हर्बर सबै चलिरहेको थियो पछि चाहिँ फेरि हिजोको भूकम्पले गर्दा फेरि डराएर जनजीवन अलिकति अस्त व्यस्त भयो त्यो पहिलाको आउँदाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो हामी त छ तलामा थियो माथि अनि तपाईँ दौडेर हाम्रो एउटा त्यो यो गुठीको हाम्रो प्रोग्राम थियो त्यसमा 35 जनाको हजुर तिनीहरूको चाहिँ कार्यक्रम 2 बजे मात्रै राखेको थियो कि हामीले हजुर अनि म चाहिँ म्यानेजमेन्टमा जुटिरहेको थिएँ ठ्याक्कै म्यानेजमेन्टमा हामी माथि हाम्रो परिवार र 2 जना गेस्ट थियो हामी माथि नै थियौँ तर हामीले भागेर पनि त्यहीँ उभिएर बसेर रोकिएपछि आयो अनि यतापट्टिको घर ढल्दाखेरि देख्नुभएको थियो तपाईँले यतापट्टि यता साइडमा झ्याल छैन हामीले केही देखेन म त आँखा चिम्लेर बसेँ देखे भए गाह्रो हुन्थ्यो होला म त आँखा चिम्लिदिएँ मलाई त झर्दाखेरि चोट लाग्थ्यो अनि यहाँ कसैलाई के यता त मान्छे धेरै मरेछ यो काठमाडौँको सबभन्दा धेरै मान्छे मरेको यही ठाउँ यही हो नियर एबाउट 60% यहाँ यसमा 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 यहाँभरिमा 60 जना जति यो 5 तल्ला यो 7 तल्ला हजुर यो अहिले भत्किएको डिस्ट्रोइज भएको घर मेरो बराबर मेरो हाइट बराबरको थियो अनि यहाँको यो माछापोखरी सबभन्दा चल्ने लज हो त्यो यो लजको नाम के लुम्बिनी लालीगुराँस लुम्बिनी लालीगुराँस लज यहाँ थियो होइन सात तल्ले भन्नुभएको कि होइन कति तल्ले थियो सतल्ले अनि त्यहाँको चाहिँ के भयो अरे 72 कोठा त्यो एट्याच बाथरुम भएको हजुर उसको त्यो लज चलाउने मालिकहरूको चाहिँ 5 जना अन द स्पट डेड अनि घरवाला साउ छ नि अनि बाउ र बाजे मात्रै बाँच्यो बुढी र छोरा मऱ्यो त्यसमा सबभन्दा धेरै मान्छे बाटोमा नि कति मान्छे परेछ होला त्यसमा अब खोताल्ने मान्छेहरू चाहिँ उसको आफ्नो मान्छे खोताले नत्र खोताले तपाईँलाई अहिले खोताला नै सर गृहमन्त्रीको फोर्स आएको त्यो एउटा त्यो डोजर ल्याउनलाई गृहमन्त्रीको पावर लाएर ल्याएको नत्र नआउने त कति दिनपछि मलाई हेल्प गर्दै हुनुहुन्छ उतापट्टिको बाटो अलिक गर्नु भएर यस्तो यस्तो हल्दियो के आउँदैछ भोलिदेखि होइन त्योमा सर उहाँ साथी हो ल कुन चाहिँ पत्रिका हो कुन कुन म्यागी सर हजुर कुन न्युज हो कि के हो यो nepalisite.com nepalisite.com ए नेपाली साइट तर भगवान् कृपाले हामी बाँचिए त्यसमा चाहिँ गौरव गर्छौँ होइन अनि यहाँ पनि केही निजी घर नै थियो निजी होइन यो पनि लज हो त्यो पनि लज हो अनि त्यहाँ लज हो होइन फेरि यहाँ चाहिँ मेरो टहरा थियो ए ठुलो ठुलो 5 आना बराबरमा टहरा थियो त्यो टहरा पनि 1 जना मान्छे मऱ्यो ए त्यसमा चाहिँ हाम्रो रेस्टुरेन्ट व्यवसाय थियो कि अनि यो भइसकेपछि केही गर्न आयो सहायता हेल्प एउटा चाहिँ के भने चाइनिज रेस्क्यु टोली आएको थियो चाइनिज टिम हजुर उनीहरू 4 दिन बस्यो अनि औषधि चाहिँ छरिदियो यहाँ होइन त्यसले पोल्युसन चाहिँ ल्याएन पोल्युसन चाहिँ ल्याएन त्यसले चाहिँ खुब राम्रो गरेको छ नेपालीहरू त आएको छैन आफ्नो आफ्नो गभर्मेन्टको के भन्ने के नभन्ने होइन हजुर हजुर अब भन्न के भन्ने यो 20,000 खर्च गरेर बनाएको यो हामीले सबै माटो राख्दै थियो के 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 गर्नुभयो यहाँ 20,000 खर्च गरेर डोजर ल्याएर यहाँ कङ्क्रिट थियो नि पुरा कङ्क्रिट राख्दै थियो हजुर अनि यो सबै 20,000 खर्च गरेर गरेको यो कङ्क्रिट अझै फाले थियो हामीले यतापट्टि आइपुग्यो ए भनेपछि यहाँ चाहिँ के पनि बिजुली लाइन 10,000 खर्च गरेको मैले आफ्नो पर्सनल तपाईँलाई कस्तो लागिरहेको छ त अहिले मलाई त धेरै नराम्रो लाग्छ नि आफ्नो घरमै के गर्ने कम गाह्रो छ होइन छेउछाउ गयो त्यो त दुःखको कुरा हो छिमेकीहरू सबै गयो होइन तर भगवान्ले मलाई चाहिँ साथ दिए भने चाहिँ बहुत खुसी छु
इन्जिनियर आउँदैन, 50 फोन गरेको इन्जिनियर आउँदैन, मैले यो नम्बर दिन्छु सरी इन्जिनियर यहाँ वडाको इन्जिनियरलाई, अहिले मैले 5 भयो मैले कन्ट्याक्ट गरेको, अहिलेसम्म आउँदैन, ल आउँदै आउँदै मैले भनेको चाहिँ भन्नु ल है, नम्बरै दिन्छु म तपाईँलाई। अनि तपाईँलाई अहिले तुरन्त के चाहिएको छ? मलाई चाहिँ यसलाई अलिकति के छ भनेर इन्जिनियरहरू एकपल्ट देखाउनु पायो हुन्थ्यो, हजुर एक्सपर्टिजहरूले हेरिदिनु भयो भने चाहिँ झन् राम्रो हुन्थ्यो सर, एकपल्ट प्लिज हेल्प गरिदिनु होला हस्। मैले त हेल्प नपाइरहेको छु, मैले त्यहाँ भत्काउनु खोजेको छु होइन, त्यसमा चाहिँ कति भत्काउँदाखेरि चाहिँ एकदम ठिक हुन्छ, त्यो चाहिँ एकपल्ट सहयोग गरिदिनु भएको हुन्थ्यो सर, एकदमै हस् हुन्छ, हार्डली रिक्वेस्ट गर्छु हस्, थ्याङ्क यू।